ल अब हामीले हिजो चाहिँ के गरेको थियौँ भन्दाखेरि चाहिँ अब गरेको थियौँ भनौँ अब तिमीले बुढीले गरेको थिएँ मलाई केही पनि थाहा होइन तर मैले चाहिँ गरेको थिएँ यतिको चाहिँ बुझ के गरेको थिएँ भन्दाखेरि चाहिँ मोलिकुलर स्ट्रक्चर अफ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको बारेमा हामीले भनेको थियौँ हिजो मेटल भर्सेस नन मेटल भएको बेलामा के हुन्छ त्यसको बारेमा भनियो अब यस आज चाहिँ नम्बर 2 आज चाहिँ के त भन्दाखेरि मोलिकुलर स्ट्रक्चर अफ कोभ्यालेन्ट कम्पाउन्ड मोलिकुलर स्ट्रक्चर अफ कोभ्यालेन्ट कम्पाउन्ड आज कोभ्यालेन्ट कम्पाउन्डहरूको बारेमा आज मोलिकुलर स्ट्रक्चरहरू हामी बनाउन ट्राई गर्छौँ हेरौँ अब यसमा आज चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब मोलिकुलर स्ट्रक्चर अब कोभ्यालेन्ट कम्पाउन्डको केही इक्जाम्पलहरू मैले लेख्छु सपोज ल यसलाई एउटा H2 हो है अब अर्को अब नाइट्रोजन N2 है अब त्यसपछि गएर अर्को यसको कोभ्यालेन्ट बोन्ड भनेको जस्तै NH3 है अनि अर्को भनेको ल H2SO4 ल म यो चारवटा कोभ्यालेन्ट कम्पाउन्डको म एटोमिक मोलिकुलर स्ट्रक्चर बनाइदिन्छु बाँकी सबै तिमीहरूलाई होमवर्कमा आउँछ अब त्यो होमवर्क मलाई देखाएको अनि आउँछ आउँदैन थाहा हुन्छ त यदि आएन भने पनि रिसाउने कुरो छैन त्यसमा मैले तिमीलाई एन्सर सर्लक्क त्यतिखेरै पठाइदिइहाल्थेँ अलिकति करेक्सन गर्न नि पाएन एन्सर न देख्न पाएको मैले न होमवर्क गरेको हो कि होइन त्यो पनि थाहा छैन अब यसरी चाहिँ सोध्न थाल्यो भने फेरि के हुन्छ त्यसै टाइम जान्छ 40 मिनटको क्लास हुन्छ अनि 40 मिनटमा सोध्न थाल्यो भने के हुन्छ भाइ कोर्स भइरहेको छैन बुझ्न पऱ्यो नि त्यो पनि अब यसो मोलिकुलर स्ट्रक्चर अफ कोभ्यालेन्ट कम्पाउन्ड यो कोभ्यालेन्ट कम्पाउन्ड भन्ने बित्तिकै तिमीलाई थाहा हुनुपर्छ यो त के हो भन्दाखेरि नन मेटल भर्सेस नन मेटलको कुरो भयो नन मेटल भर्सेस नन मेटलको कुरो भयो यसमा र यो सबै नन मेटल हो हाइड्रोजन भनेको मेटलमा राखे पनि हामीले नन मेटलै भन्छौँ भनेको छ अक्सिजन पनि नन मेटलै हो त्यसले गर्दा N2 अब नाइट्रोजन भन्ने बित्तिकै नन मेटल हो अब N2 भनेको दुईटा नाइट्रोजन भनेको झन् त्यसै पनि के हो नन मेटलै भयो N भनेको नाइट्रोजन भनेको नन मेटल अनि H भनेको अब हामीले सुरुमै नन मेटल भन्ने हामी हाइड्रोजन इज नन मेटल अब यो H2 भनेको हाइड्रोजन नन मेटल भयो सल्फर भनेको सल्फरको भ्यालेन्सी मोर देन 5 हुन्छ क्या भ्यालेन्सी इलेक्ट्रोन मोर देन 5 छ यानि कि के हो त भन्दाखेरि 8 बाट घटाउनु पर्ने हुन्छ त्यसको भ्यालेन्सी निकाल्नलाई त्यसले गर्दाखेरि यो पनि के भयो जुन जसलाई 8 बाट घटाउन पर्छ नि त्यो सबै नन मेटल अब यो 16 यतिमा पर्छ अनि 8 बाट घटाउँदाखेरि यसको भ्यालेन्सी 2 आउँछ अनि यो अक्सिजन भनेको पनि के हो भन्दाखेरि चाहिँ यो पनि अब यसको पनि भ्यालेन्सी 8 बाट घटाउनु पर्छ घटाएपछि अनि बल्ल यसको भ्यालेन्सी निस्किन्छ हैन अब यसको टपिकमा कुरा गर्नु पर्दा अब यसमा जाउँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ एटोमिक स्ट्रक्चर बनाएर पोसिबल छैन हामी एटोमिक स्ट्रक्चर बनाउनु जस्तो हामीले CaO बनाउँदाखेरि सीको पुरै इलेक्ट्रोनिक कन्फिगरेसन गोलो बनाएर गर्थ्यौँ भने अब चाहिँ हामीले चाहिँ के गर्दैनौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ त्यो गरायो भने झन् गाह्रो हुन्छ म तिमीलाई सजिलो पाराले गराउँछु जस्तै अब यहाँ अक्सिजन छ अब हाइड्रोजन छ भने के भयो भने हामीले हाइड्रोजन गर्ने बेलामा सुरुमा एउटा इलेक्ट्रोनहरू बनाउँथ्यौँ होइन यो एटोमिक स्ट्रक्चर भयो अक्सिजन भएको भए हामीले के गर्थ्यौँ यसरी सुरुमा दुईटा अनि त्यसपछि त्यहाँबाट चाहिँ अक्सिजन भनेपछि अब हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन भनेको 8 भयो होइन 8 भयो 8 मा दुईटा गइसक्यो अब 1 2 3 4 5 6 यो गरेपछि दिस इज द एटोमिक स्ट्रक्चर अफ अक्सिजन यो एटोमिक स्ट्रक्चर भयो अक्सिजनको अब हामीले चाहिँ के गर्छौँ भने एटोमिक स्ट्रक्चर बनाउँदैनौँ के हामी सिङ्गल एउटा गोलो बनाउँछौँ जस्तै अब यहाँ H2O यसको मतलब यहाँ के छ भने यसको मोलिकुलर स्ट्रक्चर यहाँ एउटा H हैन अनि त्यसपछि त्यहाँबाट चाहिँ बीचमा एउटा अक्सिजन अनि त्यसपछि फेरि त्यहाँबाट साइडमा एउटा H दुईटा अनि अक्सिजन एउटा कुरो ठिक छ हैन यसरी चाहिँ हामीले चाहिँ अब के गर्छौँ त भने गोलो यहाँ अब जोड्छौँ कोभ्यालेन्ट बोन्ड भनेको म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन्स सेयर गर्ने हो त्यो सेयर गर्नको लागि हामीले चाहिँ त्यो भेन डायग्राममा चाहिँ इन्टरसेक्सन पार्ट हुन्छ नि जुन त्यो इन्टरसेक्सनलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त भने सेयरिङ पोर्सन मान्छौँ मैले अलि यसलाई ठुल्ठुलो बनाएँ जस्तै यो हाइड्रोजन भयो
अनि यो अक्सिजन भयो, अनि फेरि यो हाइड्रोजन भयो है। अब यो भनेको इलेक्ट्रोन सियर गर्ने हो, त्यही भएर इलेक्ट्रोन सियर गर्ने भएको भएर हामीले चाहिँ यसलाई अब के गर्छौँ त भन्दाखेरि चाहिँ जुन इलेक्ट्रोन सियर हुन्छ त्यो चाहिँ भेन डायग्रामको इन्टरसेक्सनमा गएर राखिन्छ क्या। इन्टरसेक्सन भन्ने बित्तिकै तिमीले बुझिहाल्यौ, यो इन्टरसेक्सन भयो, यतापट्टि यो इन्टरसेक्सन भयो। अब के हुन्छ भन्दाखेरि हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ त भन्दाखेरि चाहिँ एउटा मात्रै इलेक्ट्रोन हुन्छ। त्यही भएर यो हाइड्रोजन अब हामीले यहाँ बनाउने बेलामा हामीले ग्यास लेख्छौँ, गोलो बनाउँछौँ, अनि त्यसपछि यो यस्तो बनाउँछौँ। यो इन्टु भनेको इलेक्ट्रोनको साइन हो है। अब हाइड्रोजनमा चाहिँ यो चाहिँ एटमिक स्ट्रक्चर अफ हाइड्रोजन, यसरी बुझ्नु। अब हामी यसरी गोलो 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 बनाउँदैनौँ के। जस्तै यो अक्सिजन लेख्नु पऱ्यो भने अब हामीले के लेख्छौँ भने ओ लेख्छौँ होइन, अनि त्यहाँबाट ठुलो गोलो बनाउँछौँ, अनि त्यहाँबाट यो बाहिरपट्टिको भ्यालेन्स सेल, जस्तै यसको भ्यालेन्स सेलमा एउटा मात्रै इलेक्ट्रोन थियो, त्यो भएर मैले क्रस देखाएँ, एउटा मात्रै इलेक्ट्रोन भयो होइन। अब यसको चाहिँ अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा 1 2 3 4 5 6, त्यो भित्रपट्टिको होइन, भ्यालेन्स इलेक्ट्रोन मात्रै गन्ने। भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ त अक्सिजनमा भन्दाखेरि 6वटा छ। 6वटा भएको भएर यसको इलेक्ट्रोन मैले अब के देखाउँछु भने 1 2 3 4 5 6, यसरी चाहिँ हामीले चाहिँ अब के गर्छौँ त भन्दाखेरि चाहिँ एटोमिक स्ट्रक्चरलाई हामीले रिप्रेजेन्ट गर्छौँ है त। अब यसको र यसको मैले इलेक्ट्रोन फरक फरक बनाएको छु। यसको इलेक्ट्रोनलाई चाहिँ मैले क्रस साइन दिएको छु, अनि यसको इलेक्ट्रोनलाई चाहिँ मैले चाहिँ के गरिरहेको छु त भन्दाखेरि चाहिँ एउटा धब्बा बनाइरहेको छु है, बोल्ड बनाइरहेको छु। यो के हो त भन्दाखेरि इलेक्ट्रोन चिन्नुपर्छ। इलेक्ट्रोभ्यालेन्ट बोन्डमा पनि, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डमा पनि हामीले यताबाट गएको इलेक्ट्रोन यताबाट लाँदाखेरि हामीले त्यहाँ भएको इलेक्ट्रोनभन्दा हामीले फरक बनाएको थियौँ होइन, इलेक्ट्रोन यता गयो भनेर देखाउनलाई। त्यस्तै गरेर हामीले पनि यहाँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोनको साइन फरक फरक बनाइदिनुपर्छ, ताकि यो यसको इलेक्ट्रोन हो, यो यसको इलेक्ट्रोन हो भनेर छुट्याउन सक्नु पर्यो। अब यहाँ हेर, इलेक्ट्रो कोभ्यालेन्ट बोन्डमा के हुन्छ भने कुनै पनि एटमलाई जतिवटा इलेक्ट्रोन चाहिए है त्यो चाहिँ सेयर गर्छ आफूसँग भएको। जस्तै अब हाइड्रोजनमा जम्मा एउटा मात्रै छ इलेक्ट्रोन, यसलाई अर्को कसैले एउटा इलेक्ट्रोन दियो भने यो के हुन्छ भन्दाखेरि स्टेबल हुन्छ, डुप्लिकेट हुन्छ। हाइड्रोजनसँग एउटा छ, एउटा आउने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ आएर थपिन्छ, थपिएपछि के हुन्छ त भन्दाखेरि यो डुप्लिकेट हुन्छ। हाइड्रोजनलाई चाहिएको एउटा इलेक्ट्रोन चाहिएको भएर आफूसँग भएको एउटा इलेक्ट्रोन पनि लगेर के गर्छ उसले भने सेयरिङमा राख्छ। जति एउटा इलेक्ट्रोन चाहिए है उसले आफ्नो भएको इलेक्ट्रोन त्यति नै लगेर सेयरिङमा लगेर राख्छ। यसरी बुझ्नु, यदि कुनै पनि एटमलाई दुईटा इलेक्ट्रोन चाहिए है भने आफूसँग भएको दुईटा इलेक्ट्रोन पनि के गर्छ त भन्दाखेरि चाहिँ सेयरिङमा लगेर राख्छ। सेयरिङमा लगेर राख्छ भनेको इन्टरसेक्सनमा लगेर राख्छ। जस्तै हाइड्रोजन छ, हाइड्रोजनलाई एउटा मात्रै इलेक्ट्रोन छ, अर्को इलेक्ट्रोन चाहिए है भने त्यसले जुन आफ्नो इलेक्ट्रोन छ यसलाई यो सेयरिङमा लगेर राख्छ। यसरी यो पोर्सन भनेको सेयरिङ पोर्सन, यो पोर्सन भनेको सेयरिङ पोर्सन है। अब हाइड्रोजनको यहाँ छ एउटा हाइड्रोजन, यो पनि हाइड्रोजन हो, यसमा पनि दुईटा चाहिए है, एउटा चाहिए है, त्यही भएर आफूसँग भएको एउटा इलेक्ट्रोन यहाँ बिचमा लगेर राख्छ। राखिसकेपछि अक्सिजनमा त कतिवटा छ? 6वटा छ। 6वटा भएपछि अब अक्सिजनलाई फेरि कतिवटा इलेक्ट्रोन चाहियो त भन्दाखेरि अब दुईटा इलेक्ट्रोन आइदियो भने के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो स्टेबल हुन्छ, फेरि 8वटा हुन्छ। त्यही भएर अब यसले के गर्छ भन्दाखेरि चाहिँ अब एउटा हाइड्रोजनबाट एउटा माग्छ यसरी है, अनि अर्को हाइड्रोजनबाट अर्को एउटा इलेक्ट्रोन माग्छ, अर्को इलेक्ट्रोनसँग सेयर गर्छ, दुईटा भइहाल्यो। अब हामीसँग यो दुईटा यहाँ यता भएपछि अब हामीसँग 4वटा 1 2 3 4 लिएर अब यो के भयो त भने दिस इज द मोलिकुलर स्ट्रक्चर अफ वाटर। कसरी त भन्दाखेरि है त अब याचलाई काउन्ट गर, यो याचको सर्कललाई काउन्ट गर्यो भने 1 2, हाइड्रोजनलाई चाहिएको दुईटा होइन, दुईटा भयो, हाइड्रोजन फुलफिल भयो। यतापट्टिको हाइड्रोजन हेर 1 2, यसलाई पनि दुईटा इलेक्ट्रोन चाहिएको हो, यो पनि फुलफिल भयो। अक्सिजनलाई हेर 1 2 3 4 5 6 7 8, अक्सिजनको गोलोभित्र हेर्नु पऱ्यो क्या, हाइड्रोजनको गोलोभित्र अनि अक्सिजनको गोलोभित्र हेर्नु पऱ्यो। हाइड्रोजनलाई चाहिएको दुईटा, अक्सिजनलाई चाहिएको 8वटा। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू म्युचुअली सेयरिङ भएर के भयो त भने सबै स्टेबल भयो।
यो के भयो त भन्दाखेरि मोलिकुलर स्ट्रक्चर अफ H2O भयो। यसरी निकालिन्छ त्यहाँ। जस्तै अब यो बुझ्नाले गाह्रो भयो तिमीहरूलाई। जस्तै म अझै एउटा देखाउँछु। सुरुमा यस्तै हो, गाह्रो हुन्छ। जस्तै म पहिला अब NH3 देखाउँछु। NH3 देखाउनु पऱ्यो भने N एउटा अनि H तीनटा। त्यसले गर्दा म बिचमा N बनाउँछु, ठुलो बनाउँछु। यो N भयो, एउटा H, अर्को H। ठिक छ नि त? NH3 भनेको एउटा नाइट्रोजन अनि तीनटा एटम अफ हाइड्रोजन छ। अब हाइड्रोजनसँग जम्मा एउटा हुन्छ भ्यालेन्स इलेक्ट्रोन र उसलाई चाहिएको पनि एउटै हो। त्यही भएर उसले आफूसँग जे छ त्यो सर्लकै लगेर सियरिङमा लगेर राख्छ। यसको मतलब हाइड्रोजनको साइनमा यो बनाएको छु। यो हाइड्रोजनले इलेक्ट्रोन यहाँ राख्यो, यो हाइड्रोजनले इलेक्ट्रोन यहाँ राख्यो, यो हाइड्रोजनले इलेक्ट्रोन यहाँ राख्यो। ल उनीहरूसँग भएको एउटा हो, त्यही पनि लगेर सियरिङमा राख्यो। किन त भन्दाखेरि एउटै चाहियो उनीहरूलाई अर्को अन्तबाट। आफूले जतिवटा सियर गर्छ अरूबाट पनि त्यतिवटै पाइन्छ क्या। त्यही भएर सियरिङ भनेको यो। अब नाइट्रोजन भनेको हामीले एटमिक नम्बर सम्झिनु पर्यो। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन भनेको 7 होइन त? 7मा नाइट्रोजनमा 7मा दुईटा इलेक्ट्रोन फर्स्ट सेलले खान्छ अनि त्यसपछि बाँकी 1 2 3 4 अनि 5 होइन त? अनि बाँकी 5 वटा चाहिँ एटोमिक स्ट्रक्चरमा के रियल एटोमिक स्ट्रक्चरमा भ्यालेन्स इलेक्ट्रोनमा कतिवटा हुँदो रहेछ त भन्दाखेरि चाहिँ 5 वटा इलेक्ट्रोन हुँदो रहेछ। 5 वटा इलेक्ट्रोन भएपछि यसलाई चाहिएको कतिवटा त भन्दाखेरि 3 वटा इलेक्ट्रोन चाहियो। 3 वटा इलेक्ट्रोन चाहिने भएपछि उसले के गर्छ त भने अब अहिले नाइट्रोजनको इलेक्ट्रोनले अब एउटा इलेक्ट्रोन यसलाई दिन्छ, यसलाई सियर गर्यो, एउटा काम भयो। 3टा चाहियो, उसलाई 3टा चाहियो, त्यही भएर उसले 3टै सियर गर्छ। तर उसले चाहिँ के गर्छ, उसले पालो बराबर सियर गर्ने होला। अनि एउटा इलेक्ट्रोन पूर्ति हुन्छ यहाँबाट, अर्को यसलाई एउटा इलेक्ट्रोन सियर गर्छ, अर्को यसलाई एउटा इलेक्ट्रोन सियर गर्छ। 3टा भइसक्यो। हुन्छ यहाँ कतिवटा? 5 वटा। 5 वटामा 3टा भयो। अब 2टा जाँदा के हुन्छ? एउटा इलेक्ट्रोन यहाँ होला, एउटा इलेक्ट्रोन यहाँ होला। ल यति चाहिँ के भयो त भन्दाखेरि चाहिँ 5 वटा इलेक्ट्रोन हो। 1 2 3 4 5 है। गोलोभित्र काउन्ट गर्नु पर्यो, जति भयो नि हुन्छ। ल हेर्नु अब स्टेबल भयो कि भएन एकचोटि हेरौँ त। हाइड्रोजनलाई चाहिएको 2टा, यो गोलोभित्र 1 2 यो स्टेबल भयो। यो गोलोभित्र हेरौँ 1 2 यो स्टेबल भयो। यो गोलोभित्र हेरौँ 1 2 यो स्टेबल भयो। नाउ एट लास्ट अब नाइट्रोजन के भयो त? नाइट्रोजनको गोलो काउन्ट गरौँ। यो पुरै गोलोभित्र 1 2 3 4 5 6 7 8 नाइट्रोजन अक्टेट रुल हुन्छ। त्यसले गर्दाखेरि यो के भयो? सबै स्टेबल भयो। यसको मतलब के भयो त? दिस इज द मोलिकुलर स्ट्रक्चर अफ NH3। ठिक छ नि? यसैले चाहिँ हामीले चाहिँ मोलिकुलर स्ट्रक्चर निकाल्न सक्छ मेरो। अब यो तिमीले 2टामा चाहिँ सबैले बुझेछौ भन्ने मलाई लाग्यो। यो झट्टै बुझिन्न, यो गाह्रो छ पोर्सन। त्यही भएर तिमीले मलाई बुझा भनेको त्यही भएर। अब जस्तै म अर्को एउटा देखाउँछु। जस्तै N2। अब मैले N2 देखाएँ भने तिमीहरूले O2 जान्न पर्यो, Cl2 जान्न पर्यो, H2 जान्न पर्यो। सबै एउटै कुरा हो क्या। त्यही भएर N2 बुझ्यो भने सबै कुरा हुन्छ। जस्तै मैले N2 बनाउनु पर्यो भने यहाँ के भयो? एउटा नाइट्रोजन अनि त्यहाँबाट अर्को नाइट्रोजन, 2टा नाइट्रोजन छ होइन? N2 भनेपछि 2टा नाइट्रोजन। अब नाइट्रोजनमा कतिवटा हुन्छ? 5 वटा हुन्छ होइन लास्टमा? है भर्खर यहाँ देखाइदिएको छ। नाइट्रोजनको लास्टमा 5 वटा हुन्छ। ठिक त? 5 वटा हुन्छ भनेपछि अब उसलाई त कतिवटा चाहियो त भन्दाखेरि 3टा चाहियो। ल है, अब जतिवटा चाहिन्छ उसले उतिवटा लगेर सियरिङमा राख्छ पहिला। 3टा चाहियो भने र यसको यो नाइट्रोजनको इलेक्ट्रोनलाई हामीले क्रस इग्नोर गरौँ। 1 2 3 ल नाइट्रोजनमा 5 वटा हुन्छ, उसलाई 3टा जरुरत परेछ। त्यही भएर उसले 3टा लगेर के गर्छ त भन्दाखेरि अर्कोलाई सियरिङमा लगेर राख्छ। राखेपछि उसँग अब कतिवटा बाँकी छ भन्दाखेरि एउटा 2टा बाँकी छ होइन त? 1 2 3 4 5 यो नाइट्रोजनको इलेक्ट्रोन यति नै हो। उतापट्टि पनि के छ? नाइट्रोजनै छ।
उसको इलेक्ट्रोनलाई हामीले अब डबल गोलो लगाइदिउँला होइन, बोल्ड गरिदिउँ। उसमा पनि अब यो पनि नाइट्रोजन हो, यसलाई पनि के छ, तीनटा पुगेको, तीनटा नपुगेपछि उसले के गर्छ भन्दाखेरि चाहिँ 1 2 3 यो तीनटालाई चाहिँ उसले के गर्छ, सेयरिङमा गरेर राख्यो। अनि उसँग भएको कतिमा त भन्दाखेरि 1 2 5वटा हो नि त, 1 2 3 4 5 यसको भयो, यसको पनि भयो। अब हेर यसरी सेयरिङमा गरेर राखेपछि अब लास्टमा स्टेबल भयो कि भएन चेक गरौँ। दुवै एउटा गोलोमा के हुनु पर्यो, 8-8वटा हुनु पर्यो। अब 8वटा छ कि छैन यो गोलोमा गनौँ, 1 2 3 4 5 6 7 8 यो नाइट्रोजन स्टेबल भयो। उतापट्टि अर्को नाइट्रोजनको गोलोमा पनि 1 2 3 4 5 6 7 8 यो पनि के भयो त भन्दाखेरि स्टेबल भयो। त्यसको मतलब के भयो त भने यो चाहिँ मोलिकुलर स्ट्रक्चर अफ नाइट्रोजन। ठिक छ यो यसरी नै गर्दै जानुपर्छ। यहाँ भरिमा सबैभन्दा कम्प्लेक्स भनेको H2SO4 हो, त्यही भएर म H2SO4 चाहिँ म गरिदिन्छु। बाँकी काम तिमीले चाहिँ मलाई होमवर्कमा बुझाउँछौ, यो सबै होमवर्कमा पनि छ। तर यो यति मैले सारेछौ भने होमवर्कलाई सजिलो हुन्छ है। मैले होमवर्कमा देखाएन, सो मैले यहीँ बुझाउँछु अनि होमवर्क दिन्छु भनेर राखेको मैले यो मेटेँ। अब यसमा H2SO4 मा चाहिँ त्यहाँ धेरैवटा एटमहरू छ क्या, त्यसले गर्दा अलिक झ्याउ हुन्छ त्यसमा चाहिँ। अब यसमा के छ, 2टा हाइड्रोजन, एउटा सल्फर अनि 4वटा अक्सिजन छ। अब कसरी म्यानेज गरेर राख्ने त, यो हो कुरो हेर ल। यो सल्फर बिचमा सल्फर हुनु पर्यो किनकि एउटै छ। अनि त्यसपछि त्यहाँबाट साइड साइडमा 4वटा अक्सिजन राखौँ, यो अक्सिजन यो अक्सिजन यो अक्सिजन अनि यो अक्सिजन। ठिक छ नि त, 4वटा अक्सिजन छ। अनि त्यसपछि 2टा हाइड्रोजन छ, 2टा हाइड्रोजन तिमीले जहाँ राख्ने भयो, यसमा र यसमा यो 2टा अक्सिजनमा राख्ने भयो, यो 2टा अक्सिजनमा राखे पनि भयो, यो 2टा अक्सिजनमा राख्ने भयो। जुनसुकै अक्सिजनमा राख, तर एक-एकवटा राख। एक-एकवटा भनेको ल जस्तै मैले एउटा हाइड्रोजनलाई यहाँ कहाँ राखेँ त भन्दाखेरि ल एउटा हाइड्रोजनलाई यहाँ राखेँ, त्यसलाई मैले मेटेँ है त। ल एउटा हाइड्रोजनलाई यहाँ राखेँ, अर्को हाइड्रोजनलाई यहाँ राखेँ। ठिक छ नि ल। भनेपछि हाम्रो यहाँ 3वटा एटम छ। हामीले इलेक्ट्रोनहरूलाई 3 तरिकाले नोटेसन दिन पर्ने भयो है त। हामीले यहाँ क्रस र बोल्ड गराएको थियौँ होइन। अब हामीले एउटा खाली गोलो बनाएको थियौँ नोटेसनको लागि। ल हेर अब यहाँ के भयो भन्दाखेरि हाइड्रोजनलाई चाहिएको हुन्छ उसँग कतिवटा, एउटा, उसले त्यही एउटा पनि सेयरिङमा लान्छ होइन त। भनेपछि हाइड्रोजनको मैले क्रस राख्छु, हाइड्रोजनको यहाँ एउटा इलेक्ट्रोन हुन्छ जहिले पनि त्यो सेयरिङमा गरेर राख्छ। यहाँ नि हाइड्रोजनको एउटा मात्रै इलेक्ट्रोन हुन्छ, यसले त्यसलाई पनि सेयरिङमा गरेर राख्छ होइन। अब सेयरिङमा गरेर राख्ने बित्तिकै अक्सिजनसँग के, अक्सिजनले के गर्छ त भने जतिवटा उसले सेयर गर्छ अक्सिजनले नि त्यतिवटा सेयर गर्छ। त्यही भएर अक्सिजनसँग बोलो यही यो बोल्ड टाइपको इलेक्ट्रोन रहेछ भने हाइड्रोजन एउटा सेयर गर्छ, उसले पनि एउटा सेयर गर्ने भयो। अक्सिजनलाई चाहिने त कतिवटा हो, अक्सिजनको भ्यालेन्स इलेक्ट्रोनमा 6वटा हुन्छ इलेक्ट्रोन है, 6वटा इलेक्ट्रोन हुन्छ। अब 6वटा मध्येमा यहाँ गइसक्यो एउटा होइन अक्सिजनले। अक्सिजनलाई चाहिएको कतिवटा त भने 2टा मध्ये हाइड्रोजनबाट एउटा पाइसक्यो यो अक्सिजनले। एउटा पाएपछि अब उसलाई चाहिएको जम्मा एउटा हो। एउटा भएपछि उसले के गर्छ त भने त्यो एउटा इलेक्ट्रोन कसलाई दिन्छ त भने सल्फरसँग सेयर गर्छ, किनकि उसलाई अब चाहिएको एउटा हो। जतिवटा चाहिए उसले त्यति एउटा सेयर गर्छ क्या। अब भनेपछि 2टा भइसक्यो, 2टा इलेक्ट्रोन भइसक्यो। अब हाम्रो यहाँ 6वटा इलेक्ट्रोन हुन्छ, यसको हुनपर्छ यसमा त। 6वटामा 4वटा चाहिँ के हुन्छ भने साइड साइडमा हुने भयो, 1 2 3 4 टोटल काउन्ट गर्दा 6 भयो होइन। 1 2 3 4 5 6 अक्सिजनको 6 हो। एउटा सेयर गर्यो हाइड्रोजनसँग, एउटा सेयर गर्यो कहाँबाट भन्दाखेरि सल्फरसँग। अब सल्फरले एउटा दियो भने त अक्सिजन ब्यालेन्स हुन्छ। अब यो अक्सिजन ठ्याक्कै यहाँ कहानी यहाँ पनि त्यही हुन्छ। यहाँ पनि के हुन्छ भन्दाखेरि अक्सिजनले एउटा यता सेयर गर्छ अनि अर्को सल्फरसँग सेयर गर्छ, बाँकी 4वटा हुन्छ, 1 2 3 4। ल यो सल्फर यतापट्टिको अक्सिजन भयो।
अब यहाँ पनि एउटा सल्फरबाट माग्ने होला, यहाँ पनि सल्फरबाट यो अक्सिजन एउटा माग्ने होला। तर यता पनि साइड साइडमा भएको अक्सिजनसँग त हाइड्रोजन छैन, यसलाई चाहिएको त दुईटा हो नि त फेरि यतापट्टि त होइन, अक्सिजनलाई त्यहाँ दुईटै चाहियो। त्यसले गर्दा के गर्छ त भने यहाँको अक्सिजनले चाहिँ सल्फरसँग, अब पहिला सल्फरको चाहिँ कति हुन्छ मैले निकाल्नु त, सल्फर भनेको 6वटै हुन्छ लास्टमा होइन, सल्फर क्लोरिन आर्गन भनेपछि सल्फरको 6वटै हुन्छ। 6वटा हुने भएपछि अब सल्फरको हामीले इलेक्ट्रोनलाई पहिला यसो गरौँ, पहिला मिलाउँ है। सल्फर भन्ने बित्तिकै सल्फरको इलेक्ट्रोनलाई हामी गोलब्द लगाऊँ, एउटा इलेक्ट्रोन यहाँ दियो, अर्को इलेक्ट्रोन यहाँ दियो है त। यसलाई यसरी अझ छुट्टै बनाऊँ न, यसरी है, गोलोभित्र क्रस गरौँ, मतलब कि ओ छ र झुकिन्छ। ल यो सल्फर भयो, दुईटा भयो। अनि त्यसपछि त्यहाँबाट सल्फरले के गर्छ, दुईटा इलेक्ट्रोन, अब यहाँ सल्फरको लागि चाहिएको दुईटा इलेक्ट्रोन, सल्फरको लागि दुईटा चाहिएको, दुईटा भइहाल्यो है। अब त्यसपछि त्यहाँबाट दुईटा त पाइसक्यो उसले त, सल्फरलाई दुईटा मात्रै चाहिएको। सल्फरको लास्टमा 6वटा हुन्छ, 6वटा मध्येमा एउटा हाइड्रोजनबाट एउटा पाइसक्यो, सेयरिङ गरेर एउटा एक्स पायो, अनि के अरे एक्स पायो होइन, यताबाट एउटा बोल्ट पायो अक्सिजनबाट, यताबाट एउटा अक्सिजनबाट पाइसकेपछि सल्फरलाई अब चाहिएकै छैन। सल्फरलाई 8वटा भइसक्यो, किनकि 6वटा पहिले थियो, एउटा अक्सिजनबाट एउटा पाइसक्यो, अर्को अक्सिजनबाट एउटा पाइसक्यो, उसलाई टेन्सन भएन। अब के गरिदिन्छ त उसले भन्दाखेरि चाहिँ अब धेरै भएको इलेक्ट्रोन उसले सर्टकै अक्सिजनलाई बाँडिदिन्छ। यो अक्सिजनसँग कतिवटा छ पहिले, 1 2 3 4 5 6, पहिला 6वटा छ यता, यता पनि 1 2 3 4 5 6, पहिले 6वटा छ। अब यसलाई चाहिँ सल्फरले दिनुपर्ने भयो, यता नि सल्फरले दिनुपर्ने भयो, यता नि सल्फरले दिनुपर्ने भयो। सल्फरले लिन परेन, सल्फरले लिन जरुरी छैन, उसले दिए मात्रै हुन्छ। त्यसले गर्दा सल्फरले के गरिदिन्छ, यहाँ एउटा दुईटा इलेक्ट्रोन चाहियो, त्यही भएर सल्फरले आफ्नो यहाँ दुईटा इलेक्ट्रोन यतापट्टि सेयर गर्छ, अनि यतापट्टि आफ्नो दुईटा इलेक्ट्रोन यतापट्टि सेयर गर्छ। सेयर गरेपछि सल्फरमा भएको कतिवटा हुन्थ्यो, 6वटा हुन्थ्यो, 1 2 3 4 5 6, र ठ्याक्क 6वटा भयो। ल एकचोटि हेर त, अब ब्यालेन्स, अब एकचोटि स्टेबल भयो कि भने त्यो चेक गरौँ। यो हाइड्रोजनबाट सुरु गरौँ, यो गोलोमा दुईटा हुनुपर्ने हो, दुईटा छ, 1 2, यो स्टेबल भयो। यो गोलोमा जाऊँ, यहाँ नि दुईटा हुनुपर्ने हो, 1 2, यो पनि स्टेबल छ है त। अब अर्कोमा जाऊँ, अक्सिजनमा जाऊँ, यो अक्सिजन र यो अक्सिजनमा जाऊँ। यो अक्सिजनमा 6वटा थियो पहिले, अनि सल्फर चाहिँ दुईटा थियो, 7 8, यो 8वटा इलेक्ट्रोन भयो, यो अक्टेट भयो, यो स्टेबल, यो अक्सिजन भयो। यो अक्सिजनमा जाऊँ, यहाँ के भयो भन्दाखेरि 1 2 3 4 5 6 7 8, यो पनि अक्टेट, यो पनि स्टेबल। यसमा जाऊँ, 1 2 3 4 5 6 7 8, यो पनि स्टेबल, अक्टेट भयो। लास्टमा सल्फरमा जाऊँ, सल्फरको गोलोमा काउन्ट गरौँ, ल 1 2 3 4 5 6 7 8, यो पनि के भयो, अक्टेट भयो, यो पनि स्टेबल भयो। त्यसले सबै स्टेबल भएपछि त्यसले गर्दाखेरि यो के भयो त, मोलिकुलर स्ट्रक्चर अफ यता भन्दै ग्यास। ठिक छ नि त्यो, ल हेर अलिकति झ्याउ छ, तर तिमीले जान्नु पर्छ। ल म तिमीलाई एउटा क्लासको दिन्छु, कसले चाहिँ यसको स्ट्रक्चर पार्दै आउँछ है त। ल म एउटा दिन है, द स्ट्रक्चर अफ